हाम्रो पार्टी को एकलाई नै हो, केन्द्र कमिटी को सर्वसम्मतबाट निर्णय भएको छ। माओवादीसँग वार्ता गर्ने, संवाद गर्ने, त्यसको लागि डाक्टर बाबुरामजी को नेतृत्व में संयोजन समिति 6 सदस्य बनेको छ। माओवादी को उता प्रधानमंत्री प्रचण्डजी को नेतृत्व में बनेको छ। त्यसलाई अब पूर्णता दिएर औपचारिक बैठक हामी बस्छौं, त्यसपछि हामीले लिखित रूप में केही दिएका छौं नबुन्दा, त्यसको बारे में छलफल हुन्छ। र आउने दिन में अब विधान अधिवेशन हुन्छ, माओवादी को हुँदैछ, त्यो विधान अधिवेशनबाट एउटा जुन अस्ति को उहाँले निर्णय गर्नु त्यसलाई कार्यान्वयन गर्ने तिर अगाडि बढ्छ। त्यसपछि हाम्रो उहाँहरूसँग फेरि चाहिँ औपचारिक छलफल हुन्छ, त्यसबाट हामी टुङ्गो लगाएर अगाडि बढ्छौं। र हामीहरु प्रयास हुन्छ कि अब हामी टुङ्गो लगाएर मिलाएर चाहिँ माओवादीको र हाम्रो एकताको महाधिवेशनतिर हाम्रो अगाडि प्रक्रियाहरू बढ्छ भन्ने मलाई विश्वास छ। हैन, उहाँले संयोजक हुनुहुन्छ त कसरी हुनु, उहाँ तयारै हुनुहुन्छ नि, अस्तिको निर्णय त सबैले पालन गर्नुपर्ने हो। हैन हैन, दबाब दिने कुरै होइन नि, यो त निर्णय हो, सर्वसम्मत निर्णय हो, छ जनाको पार्टीको सर्वसम्मत निर्णय हो, यसमा दबाब दिने कुरै हुँदैन नि। होइन, अब माओवादीको अब यो विधान अधिवेशन सकिएपछि, अघि मैले भने नि त्यो संयोजन के अरे संयोजन हुने जुन समिति छ, त्यो समितिको एउटा आधारिक बैठक बस्छ। त्यो बैठकपछि चाहिँ हाम्रो प्रक्रिया अगाडि बढ्छ। हामी चाहन्छौँ कि माओवादीको महाधिवेशन र हाम्रो महाधिवेशनसँगै होस् भनेर प्रयास जारी रहन्छ।